नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म विद्या तामाङ। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आर्थिक क्षेत्रको सुस्तता र महँगीले सर्वसाधारणलाई गुजारा गर्न गाह्रो भइरहेका बेला नागरिकले तिरेको कर सरकारले दुरुपयोग गर्दै नेताहरूलाई अनावश्यक सुविधा। एमाले बाहेक अन्य 10 पार्टी मिलाएर गठबन्धन गरे पनि देश चलाउन नसक्ने अध्यक्ष ओलीको ठोकुवा। आगामी निर्वाचनपछि एमाले एक्लैले बहुमतको सरकार बनाउने दाबी। माओवादीले सुरु गर्यो जनतासँग माओवादी विशेष रूपान्तरण अभियान। इतिहासले सम्झने गरी साहसिक र जनपक्षीय काम गरिरहेको प्रधानमन्त्री प्रचण्डको दाबी। राज्यका निर्णयले आर्थिक गतिविधिमा प्रभाव पारे सहजीकरण गर्न अर्थमन्त्री महतको प्रतिबद्धता। सरकारी निकाय बेच्ने समय नै हुन नसकेको निजी क्षेत्रको टिप्पणी। सामाजिक सञ्जाल समुदायमा घृणा फैलाउने औजार बन्दै केही व्यक्ति नियोजित रूपमा दुष्प्रचारमा सक्रिय। वास्तविकता नै नबुझी प्रतिक्रिया दिनेको संख्या उच्च। सूर्यको अध्ययन गर्न भारतीय अन्तरिक्ष यान आदित्य L1 को सफल प्रक्षेपण। पृथ्वीबाट 15 लाख किलोमिटर टाढा अन्तरिक्षबाट 5 वर्ष सूर्यको अध्ययन गर्ने। र निरन्तरको वर्षाका कारण पाकिस्तान र भारत बीचको एसिया कपको खेल रद्द। दुवै टोलीले एक अङ्क बाँडे। सोमबार नेपाल र भारत बीच खेल हुने। अब समाचार विस्तारमा। सरकारले ललितपुरको भैंसे पार्टीमा प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको लागि शानदार सम्पर्क कार्यालय र आवासीय भवन बनाइदिएको छ। त्यही ठाउँमा बनिरहेको मन्त्री क्वार्टर पनि अन्तिम चरणमा पुगिसकेको छ। प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूका लागि राजधानीमा शानदार आवासीय भवन आवश्यकता हो कि आडम्बर हो भन्ने बहस पनि चुलिएको छ। संघीयताको नाममा अनावश्यक खर्च गरेको तर्कसँगै आवश्यक हो भन्ने आवाजहरू पनि सुनिएका छन्। एक रिपोर्ट। पछिल्लो समय अचाक्ली बढेको महँगीले उपभोक्तालाई दैनिकी गुजारा चलाउनमै हम्मे परेको छ। चामल, आटा, मैदा, दूध लगायतका खाद्यान्नको एकै समय मूल्य बढ्दा उपभोक्ता आहत छन्। अझ दशैंकै मुखमा आयल निगमले पेट्रोल, मट्टीतेल, ग्यास तथा डिजेलको मूल्य बढेको छ। यातायात व्यवसायीहरूले भाडा बढाइसकेका छन्। मुलुक आर्थिक सङ्कटमा छ। सरकार नै मितव्यापी बन्न खोजिरहेको भन्छ। यस्तो अवस्थामा प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूका लागि जग्गा बाहेक 85 करोड खर्चेर बनाइएको आवास अनुत्पादित त छँदैछ। त्यसको औचित्य समेत पुष्टि हुन निकै कठिन छ। यति बेला जो चाहिँ सङ्घीय चाहिँ पूर्णतः कार्यान्वयन पनि आएको छैन। अहिले कोसीको हेरौँ, यो तलब खुवाउन नसक्ने, तलब भत्ता जो चाहिँ सरकारी कर्मचारी तलब भत्ता खुवाउन नसक्ने अवस्थामा हामीले एउटा चाहिँ तत्कालै चाहिँ त्यो नभई नहुने पनि होइन। आएर 2-4 दिन चाहिँ बस्ने मुख्यमन्त्री आएर बस्नुपर्ने त उही हो नि। जहाँ बसेका छन् त्यहाँ बनाएको छैन, यहाँ बनाउनु पर्ने त्यसको औचित्य छैन। जहाँ बस्नुपर्ने हो, प्रदेशमा बस्नुपर्ने त्यहाँ बनाएका छैनन्। प्रदेशमा बस्नुपर्ने मान्छेलाई यहाँ कहिलेकाहीँ आउने मान्छेलाई यहाँ चाहिँ बनाइदिनु चाहिँ अहिले यो हतार हो। सरकारको बाह्यभन्दा आन्तरिक ऋण बढिरहेको छ। मितव्यापिताका लागि भन्दै सरकारी निकायहरूको कटौती भइरहेको छ। हरेक क्षेत्रमा लगाइएको करले नागरिकको ढाड सेकिरहेको छ। तर त्यही कर अनुत्पादक क्षेत्रमा लगाइएको छ। 85 करोडको लागतमा बनेका भवनका बीचमा वाटर फाउन्डेसन छ। वरिपरि बगैँचामा फलफुलका बोट बिरुवा रोपिएका छन्। भवनहरूमा पानी आपूर्ति गर्न गरी 1,27,000 लिटरको भूमिगत ट्याङ्की बनाइएको छ। आकाशे पानी सङ्कलन गर्न 60,000 लिटरको अर्को ट्याङ्की छ। फोहोर पानी प्रशोधन केन्द्रको पनि व्यवस्था छ। विद्युतको नियमित आपूर्तिका लागि डिजेल जेनेरेटर राखिएको छ। विद्युत लहरै बनेका भवनहरूमा 7 वटा प्रदेशहरूको नाम लेखिएको छ। आर्थिक अवस्था कमजोर भएका बेला प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूका लागि काठमाडौँमा ठूला भवन आवश्यक नरहेको केही युवा नेताहरूको बुझाइ छ। जो प्रकारको अहिले जो आवास सुविधा सम्पन्न आवास बनिरहेको छ त्यसको औचित्य म देख्दैन। किन भन्दा देशको स्वास्थ्य राम्रो छैन,
देशको आर्थिक अवस्था असाध्यै जर्जर बनिराखेको छ होइन। जो देशमा अर्थतन्त्रै समस्यामा छ, जो अर्थतन्त्रै बिरामी छ भने त्यो देशले सुविधा सम्पन्न आलिशान घरहरू बस्नलाई ती मुख्यमन्त्रीहरू पनि लजाउनु पर्ने हो, अथवा त्यो प्रदेशका प्रमुखहरू आफै लजाउनु पर्ने स्थिति हो। यति बेला मुलुकमा सङ्घीयता संस्थागत हुन नै सङ्घर्ष गरिरहेको अवस्थामा प्रदेशमै आवश्यकता अनुसार संरचना बनाउनु पर्ने कतिपयको मत छ। मुलुक आर्थिक सङ्कटमा रहेको बेला सङ्घीय राजधानीमा बनाइएका आलिशान सरकारी महलले भने सङ्घीयता के का लागि भन्ने स्पष्ट पारेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी बाहेक अन्य 10 पार्टी मिलाएर गठबन्धन गरे पनि देश चलाउन नसक्ने ठोक्कुवा गर्नुभएको छ। बुटोलमा आयोजित एमाले लुम्बिनी प्रदेश अधिवेशनमा उहाँले अहिलेको गठबन्धन सरकारले देशलाई सङ्कटमा लगेको भन्दै देशलाई सफल अवतरण गराउने पार्टी एमाले मात्रै रहेको दावी गर्नुभयो। अध्यक्ष ओलीले एमाले बाटो बिराउने पार्टी नभई आफ्नो गन्तव्य र लक्ष्यमा पुग्ने पार्टी भएको बताउँदै अरूको 10 वटा बुद्धि र एमालेको एउटा बुद्धि पुग्दो रहेको जिकिर समेत गर्नुभयो। देश चलाउने क्षमता एमालेसँग मात्रै रहेको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले मिसन 84 एमाले एक्लैले तिनै तहका सरकारमा बहुमत ल्याउने अभियान भएको पनि बताउनुभयो। त्यसका लागि अरू सबै दल एकातिर तर एमाले एक्लैले बहुमतको सरकार बनाउने गरी जुटेको उहाँको भनाइ थियो। अहिले पनि नेकपा एस लगायतका दलबाट एमालेका नेता कार्यकर्ताको लड्को लागेको उहाँको भनाइ थियो। यस्तै उपाध्यक्ष विष्णु पौडेलले एमालेको भविष्यवाणी गर्ने अधिकार अरूलाई नभएको टिप्पणी गर्नुभएको छ। गत बिहिबार सुर्खेतमा आयोजित समाजवादी मोर्चाको कार्यक्रममा प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेभित्र धाँजा फाटेको, नेता कार्यकर्ताको ठूलो पंक्ति हैरान भएको र कुनै पनि बेला विस्फोट हुने बताउनु भएको थियो। सोही भनाइप्रति लक्षित गर्दै उहाँले अवसरवादीहरू एमालेलाई कमजोर बनाउन सके आफू बलियो भइएला भन्ने सोचेर भविष्यवाणी गर्दै हिँडेको आरोप लगाउनुभयो। उपाध्यक्ष पौडेलले एमालेभित्र कुनै गुट नरहेको जिकिर समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमाले आफै समाप्त भएर जाने टिप्पणी गर्नु भएको छ। अध्यक्ष नेपालले नेकपा यसलाई समाप्त पार्ने घोषणा गरिरहेको एमाले आफै सोत्तर भइरहेको र हावा खाइरहेको जिकिर गर्नु भएको छ। पार्टीको चागु नारायण नगर कमिटीले भक्तपुरमा आयोजना गरेको एक कार्यक्रममा उहाँले आफ्नो पार्टीले भने हरेक असम्भव कुरालाई सम्भव बनाउँदै अघि बढिरहेको दावी गर्नु भएको छ। अध्यक्ष नेपालले आफ्नो पार्टीले अन्य पार्टीहरूलाई समेत साथमा लिएर समाजवादको झण्डालाई बुलन्द गर्ने काम गरिरहेको जिकिर गर्नुभयो। पार्टीलाई सशक्त बनाउन संगठन निर्माणको कामलाई तीव्रता दिएको उहाँको भनाइ छ। अरूलाई पनि साथी र सहयोगी बनाउँदै हातेमालो गर्दै समाजवादी मोर्चा बनाउँदै सारा देशमा समाजवादको झण्डा बुलन्द गर्दै अगाडि बढिरहेको छ। त्यो पार्टी जसले अरूलाई समेट्न सक्दैन, त्यो पार्टी जो आफ्नो खुट्टामा उभिन सक्दैन, त्यो पार्टी जसले जनतालाई आह्वान गर्न सक्दैन, त्यो पार्टीले परिवर्तनको भूमिका निर्वाह गर्न सक्दैन। इतिहासले बताएको छ हामीले आजसम्म अरूले कल्पना नगरेकाहरू, परिकल्पना नगरेकाहरू, पार लाग्दैन भन्नेहरू, ती सबैका कुरालाई चुनौती दिँदै असम्भव ठानिएका कामलाई सम्भव तुल्याएका छौँ। अध्यक्ष नेपालले पार्टीलाई जनताको बीचमा लैजाने गरी गतिविधिहरूलाई अघि बढाउन पनि पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले इतिहासले सम्झने गरी साहसिक र जनपक्षीय कामहरू अघि बढाइरहेको दावी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालयमा जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको शुभारम्भ गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका उहाँले यस्तो दावी गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डले आफू नेतृत्वमा रहेको सरकारले सामाजिक न्यायको प्रत्याभूति, सुशासन, सार्वजनिक सेवा प्रवाहमा जनताको सहज पहुँच र विकासलाई मुख्य प्राथमिकता दिँदै काम गरिरहेको उल्लेख गर्नुभयो। एकपछि अर्को गर्दै सरकारबाट अघि सारिएका कामहरूले जनतामा राजनीति र व्यवस्थाप्रति विकास हुँदै गएको निराशा
चिरेर आशा र भरोसाको वातावरण सृजना गरिरहेको उहाँको दाबी थियो। प्रधानमन्त्री प्रचण्डले राजनीतिक र सामाजिक अराजकताको स्थानमा सकारात्मक भाष्यको निर्माण हुँदै सरकार र प्रणालीप्रतिको विश्वास क्रमशः बढ्दै गएको बताउनुभयो। उहाँले आफैले गरेका राम्रा काम पनि जनतासम्म पुर्याउन नसकेको भन्दै यो अभियानले सरकारका तर्फबाट भइरहेका जनपक्षीय कामहरूलाई समेत जनतामा सम्प्रेषण गर्दै सरकार र जनता बीच सम्बन्ध विस्तार गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। रूपान्तरण अभियानको उद्घाटन गरिरहँदा मैले के देखेको छु भने सिङ्गो पार्टी एक ढिक्का भएर अगाडि बढ्ने हो भने हाम्रा अगाडि खडा भएका सबै चुनौतीहरूको सामना गर्न सकिन्छ र पार्टीलाई देशकै बलियो र भरोसा योग्य पार्टीका रूपमा रूपान्तरण गर्न सकिन्छ। समाजवादको आधार तयार पार्ने नयाँ चरणको आन्दोलनको नेतृत्व लिन पार्टीलाई सक्षम बनाउने अठोटका साथ यो अभियानले सफलता प्राप्त गर्ने मैले विश्वास लिएको छु। आफैले गरेका राम्रा काम पनि जनतासम्म पुर्याउन सकेका छैनौँ। यो अभियानले सरकारका तर्फबाट भइरहेका जनपक्षीय कामहरूलाई समेत जनतामा सम्प्रेषण गर्दै सरकार र जनता बीचको एकतालाई अझ सुदृढ गर्नेछ। प्रधानमन्त्री प्रचण्डले जनताले देखेका सपना अपेक्षा पूरा गर्ने दिशामा राजनीति गतिशील हुने बताउनुभयो। अभियानका क्रममा सदस्यता नवीकरण र विस्तारको माध्यमबाट पार्टी सदस्यता संख्या 8 लाख पुर्याउने लक्ष्य राखिएको छ। कम्तीमा 25 लाख मतदातासँग प्रत्यक्ष भेटघाट गरी सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायको क्षेत्रमा गरेका कामहरूको बारेमा अभियान मार्फत जानकारी गराउने बताइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकार आर्थिक गतिविधि चलायमान बनाउन बाधक बनेका समस्या समाधान गर्नतर्फ लागिरहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाजको 25औं साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अर्थमन्त्री महतले देशको आर्थिक अवस्थालाई सुधार गर्न सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने बताउनु भएको छ। अहिले नेपालमा पर्यटकको चाप बढिरहेको र विदेशी मुद्राको सञ्चित पनि पर्याप्त रहेको भन्दै उहाँले आर्थिक अवस्था चलायमान बनाउन बाधक कुराको समाधान गर्न सरकार लागेको दावी गर्नुभयो। गत वर्षको तुलनामा राजस्व पनि वृद्धि भइरहेको उहाँको भनाइ छ। गर्ने जुन ठाउँबाट फेसिलिटेट गर्नुपर्ने हो त्यहाँबाट पनि सहयोगको अपेक्षा तपाईँले गर्नुभएको छ। त्यो अस्वाभाविक होइन, त्यो स्वाभाविकै हो। त्यो सहजीकरण हुन्छ। अहिले पूर्वका साथीहरूले भने जस्तै अहिले यो टुरिज्मको बढिराखेको छ। हाम्रो चाहिँ विदेशी मुद्राको सञ्चित काफी छ र अरू आर्थिक गतिविधि अगाडि बढाउनको लागि जुन खाले केही लिमिटेसन अथवा चाहिँ समस्याहरू छन् ती समस्यालाई इज गर्नेतर्फ हामी लागिरहेका छौँ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रले दिने सुझावलाई बेवास्ता गर्दा देशको अर्थतन्त्र अहिलेको अवस्थामा आएको जिकिर गर्नुभयो। अर्थतन्त्रबारे नकारात्मक टिप्पणी गर्दा लगानीकर्ताहरूको मनोबल खस्केको भन्दै उहाँले सरकारी निकाय बीच सम्मेलनको कमीले अर्थतन्त्रमा धेरै असर परिरहेको उल्लेख गर्नुभयो। सरकारको राज्यको चाहिँ तर्फबाट हेर्दाखेरि यो एउटा कतै उद्योग वाणिज्य सङ्घको चाहिँ अध्यक्ष चन्द्र ढकालको चाहिँ इस्यु हो कि अथवा नेपाल चेम्बरको चाहिँ राजेन्द्र मल्लजीको चाहिँ हो कि अथवा उनीहरूले सिएनआईको चाहिँ अध्यक्ष अथवा कार्यवाहक अध्यक्षले चाहिँ को चाहिँ उनीहरूले विषयवस्तु हो कि भन्ने हिसाबले को चाहिँ जुन एउटा सोचाइबाट वास्तवमा हाम्रा हरेक नियमनकारी निकायहरू त्यसबाट चाहिँ बाहिर आउनुपर्छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले अर्थतन्त्रलाई सही ट्र्याकमा लैजान नेपाल राष्ट्र बैंक, दैतो पत्र बोर्ड, बीमा प्राधिकरण लगायतका नियामक निकायले गरेका निर्णयहरूलाई सरकारले सच्याउनु पर्ने बताउनु भएको छ। हामी सबै चाहिँ एउटा सबल र चाहिँ मुलुकको हितको लागि काम गर्ने एउटा डिसिजन सकारात्मक रूपले अगाडि बढ्नुपर्छ। एकतर्फले भन्ने अर्कोतर्फले चाहिँ पछाडि कुरा काट्ने चाहिँ हुनु भएन। माननीय मन्त्रीज्यूको हामी धेरै पटक भेट्यौँ। उहाँले धेरै सकारात्मक के गर्दा हुन्छ यो निजी क्षेत्रको नीति कसरी गर्ने, ब्याज दर कसरी बढाउन सक्छ, यो महँगीलाई कसरी निर्णय उहाँ हरेक पटक कमसेकम 10औं पटक हामीले बोलाउनु हो। तर रेगुलेटरले सहयोग नगर्दाखेरि यो काम सम्पन्न हुन सकेको अवस्था छैन।
सरकारले निजी क्षेत्रको आत्मबल बढाउने गरी काम गर्नुपर्ने उहाँको सुझाव थियो। सभामुख देवराज घिमिरेले एमसीसी र बीआरआईबाट नेपालले देशको हित हुने गरी लाभ लिन सक्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा सभामुख घिमिरेले अमेरिकाको आर्थिक सहयोग परियोजना एमसीसी र चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईबाट देशको हित हुने गरी लाभ लिन सक्नुपर्ने बताउनु भएको हो। राष्ट्रियतालाई पहिलो प्राथमिकता दिँदै यी मुलुकबाट हुने फाइदा कसरी धेरै लिने भन्ने बारेमा गम्भीरतापूर्वक सोच्नुपर्ने उहाँको भनाइ थियो। एमसीसीको बारेमा धेरै चर्चाहरू चलिरहेको र बीआरआईको बारेमा पनि जनतालाई बुझाएर राष्ट्र र जनताको हितमा प्रयोग गर्न सभामुख घिमिरेले आग्रह गर्नुभयो। पहिलो प्राथमिकता दिँदै यी मुलुकहरूबाट हुने फाइदा कसरी लिन सक्छ, यो एउटा प्रतिस्पर्धात्मक अवस्थामा हामीले यसलाई बडा गम्भीरताका साथ लिनुपर्ने बेला आएको छ जस्तो मलाई लाग्छ। हाम्रोमा एमसीसीको बारेमा धेरै चर्चाहरू चलिरहेका छन्। बीआरआईको बारेमा त्यस हिसाबको चर्चा नचले पनि हामीले बीआरआई प्रोग्राम के हो, त्यो प्रोग्रामलाई नेपाली जनता र नेपाल राष्ट्रको हितमा कसरी प्रयोग गर्न सक्छ, यो कुराहरू एउटा सोच्नुपर्ने, त्यसलाई अवलम्बन गर्नुपर्ने बेला आएको छ। जनताको बलबाट अहिले पाइएको लोकतान्त्रिक संघीय समावेशी संविधानले परिकल्पना गरेको समाजवादी आधार निर्माण गर्ने, उत्पादनमा वृद्धि गरी देशको अर्थव्यवस्था उकास्न सकिने सभामुख घिमिरेको भनाइ थियो। माउटेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागढुङ्गा सुरुङबाट प्रभावितलाई तत्काल राहत उपलब्ध गराउन निर्देशन दिनुभएको छ। चन्दागिरी नगरपालिका 2 मा जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको उद्घाटन समारोह स्थलबाट प्रधानमन्त्री प्रचण्डले नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका प्रमुख नवीन मान श्रेष्ठलाई फोन गरेर राहतको व्यवस्था गर्न निर्देशन दिनुभएको हो। उहाँले सुरुङ मार्गबाट प्रभावित क्षेत्रका जनतालाई राहत, पानीको व्यवस्थापन र चर्किएका घरको राहतको निम्ति निर्देशन दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डले वडा नम्बर 2 का जनताको साथमा रहेको भन्दै 1 हप्ताभित्र प्रभावित क्षेत्रको सुझाव सहितको प्रतिवेदन आफूलाई बुझाउन समेत निर्देशन दिनुभएको हो। छलफलमा सहभागीहरूले थानकोट सुरुङ मार्गबाट वडा नम्बर 3 सबैभन्दा बढी प्रभावित भएको भन्दै प्रधानमन्त्रीसँग गुनासो राखेका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भ्रष्टाचारका कारणले जनतामा निराशा छाइरहेको बताउनु भएको छ। एकले अर्काको काण्ड देखाउने भन्दै तर्साउने कार्यले जनता आजित भएको उहाँको टिप्पणी छ। छापाको धुलाबारीमा नेपाली कांग्रेसका कार्यकर्तालाई सम्बोधन गर्दै महामन्त्री थापाले जनतामा निराशाबाट आशामा जोगाउनका लागि नेपाली कांग्रेसले जस्तो सुकै मूल्य चुकाउन पनि पछि नपर्ने बताउनुभयो। भ्रष्टाचार र व्यथितिका कारण निराशा बनेका जनतालाई केन्द्रमा राखेर राजनीति गर्नुपर्ने उहाँको भनाइ थियो। महामन्त्री थापाले जति पनि भ्रष्टाचारका प्रकरण भएका छन् त्यसको एउटा एउटाको छानबिन हुनुपर्ने आफूहरूको धारणा रहेको बताउनुभयो। गिरिबन्धु टी स्टेट सुनकाण्ड लगायतका सबै प्रकरणको निष्पक्ष छानबिनको पक्षमा कांग्रेस रहेको उहाँले बताउनुभयो। एकले अर्काको काण्डको विषयमा सार्वजनिक रूपमा नै पोल खोल्छु भन्दै हिँड्ने नेताको महामन्त्री थापाले आलोचना समेत गर्नुभयो। नेपालको संविधानले दण्डनीय भनेका कार्यहरू गर्नेहरूलाई कांग्रेसले भित्र छुट नहुने उहाँको भनाइ छ। प्रविधिको सहज पहुँचले सामाजिक सञ्जाल मानव जातिको लागि वरदानै साबित भएको छ। एक अर्कामा सूचना आदान प्रदान गर्न यसले निकै ठूलो भूमिका पनि खेल्यो। जुनसुकै ठाउँबाट पनि विश्वभरका खबरहरू सहजै थाहा पाउनुका साथै मानिसमा शिक्षा, स्वास्थ्य बारे जनचेतना पनि बढेको छ। तर विडम्बना सामाजिक सञ्जालका धेरै सकारात्मक पाटाहरू भए पनि यसको दुरुपयोग गर्दा परिवारदेखि समाजभित्र कलहहरू बढ्दै गएका छन्। एक रिपोर्ट।
सामाजिक सञ्जालको सकारात्मक तथा नकारात्मक शक्तिको प्रभाव सजिलै पर्ने गर्छ। अझ नकारात्मक प्रभाव त झनै छिटो फैलिन्छ। हर कुनै घटनाहरू फेसबुक, ट्विटर, युट्युब जस्ता सामाजिक सञ्जालका कारण नै बढी चर्चामा आउने गर्छन्। व्यक्तिगत धारणा राख्ने अधिकार जो कोहीलाई पनि हुन्छ, तर वास्तविकता नै नबुझी संवेदनशील विषयहरूमा तथ्य बिनाको विचार प्रकट गर्दा सामाजिक सद्भाव खलबलाउने समस्या अधिक देखा पर्छ। हालै धरानमा उत्पन्न विवाद पनि सामाजिक सञ्जालको दुरुपयोगको शिकार बन्न पुग्यो। मानिसहरू दिन प्रतिदिन सामाजिक सञ्जालमै निर्भर हुने क्रम बढ्दै जाँदा विगत लामो समयदेखि विभिन्न सूचना, जानकारी र भ्रमले नेपाली जनमानसलाई तताउने गरेको छ। सामाजिक सञ्जालमा केही व्यक्ति नियोजित रूपमा दुष्प्रचार गराउन खोज्नु र सिधा सोझा मानिसले त्यसैलाई पत्याउँदा सामाजिक सद्भाव खण्डित हुन थालेको छ। यो विषयमा मानिसहरूले मलाई लाग्छ कहिलेकाहीँ अब हामी शिक्षित भएर पनि त्यसलाई चाहिँ चलाउन नजान्दाखेरि त्यसको चाहिँ त्यहाँ आइरहेकोलाई चाहिँ उसले पठाउँदाखेरि चाहिँ त्यस्तो किसिमको मिसयुज भएको हो कि भन्ने चाहिँ जस्तो लाग्छ। अब हुन त चाहिँ अब यसको चाहिँ के त भने नियमन अब बाहिर पनि त यो विषयमा चाहिँ अरू देशको तुलनामा अध्ययन गर्ने हो भने उनीहरूले युज गरिरहेछ, तर उनीहरूलाई चाहिँ के त भने वाच गर्ने चाहिँ भइरहेको हुन्छ। अब सोसियल मिडिया चाहिन्छ, नचाहिने होइन। अहिले न्यू टेक्नोलोजी हो, संसारभरि अब सोसियल मिडियाबाट न्युजहरू अब पढाइ लेखाइ जति पनि छ त्यो सोसियल मिडियाबाट पनि हामी गर्न सक्छौँ। तर नेगेटिभ क्रियाकलापहरू चाहिँ बढी हुन गइरहेको छ। त्यसलाई चाहिँ कन्ट्रोल गर्न सरकारबाट पनि कुनै निकाय गठन गरेर त्यसलाई चाहिँ कन्ट्रोल चाहिँ गर्नुपर्छ। आजभोलि स्मार्टफोनको लोकप्रियताले फेसबुक, ट्विटर, इमेल जस्ता सामाजिक सञ्जालका प्रयोगकर्ता बढेका छन्। तर यसको दुरुपयोग हुँदा सकारात्मक भन्दा नकारात्मक विचार अधिक प्रवाह हुने र त्यसले समग्र समाजलाई अनैतिक र भ्रष्ट पार्न थालेको छ। सामाजिक सञ्जालका प्रयोगकर्ताले विवेक नपुर्याउने हो भने यसले भविष्यमा ठूलै दुर्घटना निम्त्याउन सक्ने जानकारहरू बताउँछन्। सामाजिक सञ्जाल चाहिँ अहिलेको युगको वरदान हो। यसलाई सही रूपमा प्रयोग गर्नुपर्छ। यदाकदा यसका दुरुपयोगहरू भएको छन्। कतिपय ठाउँमा क्राइमहरू पनि भएको छ। यसले हिंसालाई बढावा दिइरहेछ। यसको अनलिमिटेड एक्सेस छ र समाजमा सद्भाव बिगार्ने खालको पोस्ट गर्ने, लाइभ गर्ने चिजहरू चाहिँ कन्ट्रोल हुनुपर्छ जस्तो लाग्छ मलाई। र यसमा चाहिँ सबै जाति धर्मको सम्मान वृद्धि हुने गरिकन यसलाई संवादकै रूपमा समाधान गर्नु उचित हुन्छ जस्तो लाग्छ मलाई। फगत यो केही मान्छेले पोस्ट गरे भनेर कानुनी कारबाहीको डन्डा चलाउने वा कसैलाई आरोप लाएर छोडिने विषय होइन। सामाजिक सञ्जाल नियमनका लागि थप कानून बनाउने तयारीमा सरकार लागेको छ। कतिपयले सरकारले बनाउने कानूनले अभिव्यक्ति स्वतन्त्रतालाई खुम्च्याउने तर्क पनि गरेका छन्। तर पहिलो शर्त भनेको प्रयोगकर्ता विवेकपूर्ण हुनु नै हो। सामाजिक सञ्जालको दुष्प्रभावबाट जोगिँदै यसको सही सदुपयोग नै आजको आवश्यकता हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बिन्दु अधिकारी, काठमाडौँ। बागमती प्रदेशका उद्योग, वाणिज्य, भूमि तथा प्रशासन मन्त्री रामकृष्ण चित्रकारले विद्यमान उद्योग र व्यवसाय सम्बन्धी ऐनलाई छिटै संशोधन गर्ने आश्वासन दिनुभएको छ। ललितपुरमा आयोजित एक कार्यक्रममा मन्त्री चित्रकारले उद्योग र व्यवसाय मैत्री कानून निर्माणका लागि विद्यमान ऐन संशोधन हुने गरी प्रदेशसभामा पेश गर्ने आश्वासन दिनुभएको हो। यसका लागि आवश्यक निर्णय भइसकेको प्रदेश मन्त्री चित्रकारको भनाइ छ। संविधानले उद्योग व्यवसाय प्रवर्धन गर्ने अधिकार प्रदेश सरकारलाई दिएको उल्लेख गर्दै उहाँले कामलाई प्राथमिकताका साथ अघि बढाएको समेत बताउनुभयो। गएका वर्षहरूमा उद्योगलाई, वाणिज्यलाई, व्यवसायहरूलाई सम्भवतः त्यति धेरै प्राथमिकतामा राखेको अवस्था थिएन। उद्योग मन्त्रालयलाई पनि कुनै अर्को मन्त्रालयमा लगेर जोडेको अवस्था थियो। उद्योग, वाणिज्य लगायतका विभागहरू यसमा हामीले प्राथमिकताका साथ यसमा राखेका छौँ। आपूर्ति र व्यवसायहरूका समस्याहरूलाई पनि यो मन्त्रालयको कार्यभारको रूपमा, जिम्मेवारीको रूपमा यसलाई हामीले यहाँ राखेका छौँ। खास गरेर संविधानले निर्धारण गरेका विषयहरू, प्रदेश सरकारको एकल अधिकारमा रहेका विषयहरू, त्यो भनेको उद्योग, कल कारखाना स्थापना गर्ने, औद्योगिकीकरण गर्ने, प्रदेश स्तरको सम्पूर्ण व्यवसाय गर्ने, यी सबै अधिकारहरू जो एकल अधिकारमा प्रदेश सरकारलाई संविधानले अधिकार प्रदत्त गरेको छ, ती कुरालाई हामीले व्यवस्थित गर्ने जमर्को गर्दैछौँ।
कार्यक्रममा साना तथा मझौला व्यवसायी महासंघ नेपालकै सह अध्यक्ष इनु पोखरेलले उद्योग व्यवसाय प्रवर्धनका लागि तीनैवटा तहको सरकारबाट दबाब हुने गरेको गुनासो गर्नुभयो। संस्थागत रूपमा अथवा कसैको व्यक्तिगत रूपमा केही समस्या परेको छ अथवा लोनकै समस्या भयो, ब्याङ्कसँगको कारोबार भयो र नेपाल सरकारसँगको कुनै पनि समस्याहरूको लागि चाहिँ समस्याहरू समाधान गर्नको लागि चाहिँ हाम्रो टिम भन्दाखेरिलाई केन्द्रीय समिति, हाम्रो टिम भन्दाखेरि मैले के बुझ्छु भने केन्द्रीय समितिलाई बुझ्छु र केन्द्रीय समिति सदैव तत्पर रहनेछ। सदैव महिला तथा पुरुष उद्यमी साथीहरूलाई सँग हामी हातोमालो गरेर कसरी उद्योगलाई चाहिँ माथि बढाउने, कसरी उद्योगलाई प्रमोट गर्ने, कसरी उद्योगको व्यवस्थापन गर्ने भन्ने कुरामा हामी निरन्तर नेपाल सरकारसँग लडिरहेका छौँ। सहअध्यक्ष पोखरेलले साना तथा मझौला व्यवसायीहरूको समस्या समाधानका लागि सरकारसँग निरन्तर लडिरहनु परेको दुखेस पोख्नुभयो। नेपाल चीन उत्तरी सीमा नाका तातोपानीमा नाकामा 8.5 वर्षपछि मानिसहरूका लागि अब जावत खुला भएको छ। 2072 सालको महाभूकम्पले बन्द भएपछि 2076 जेठ 15 गते आयातको लागि एकातर्फी यो नाकाबाट गत वैशाख 18 देखि निर्यात पनि खुलिसकेको छ। तर पटकको छलफलपछि शुक्रबार बल्ल मानिसहरूको आउजाउ सुरु भएको हो। यसबाट स्थानीय र व्यवसायी निकै उत्साहित भएका छन्। एक रिपोर्ट। भूकम्प अघि चीनको उत्तरी नाका तातोपानीको बाटो प्रयोग गरेर वार्षिक 50,000 भन्दा बढी विदेशी पर्यटक आउजाउ गर्ने गरेको तथ्याङ्क छ। यसमध्ये 40,000 भन्दा बढी पर्यटक चीनका हुने गर्थे। तातोपानी नाका बन्द भएपछि यो बाटो भएर भारत लगायत अन्य मुलुकका तीर्थयात्रीले चीनको स्वशासित क्षेत्र तिब्बतको कैलाश मानसरोवर भ्रमण गर्न पाएका छैनन्। अब ती सबै पक्षहरूमा सुधार हुने तातोपानीका व्यवसायी र स्थानीयहरूको विश्वास छ। भूकम्पपछि 76 सालबाट चाहिँ जुन एकतर्फी रूपले आयात खुल्यो त्यसको 4 वर्षपछि अब निर्यात पनि खुल्यो। नाका चाहिँ अब मे 1 तारिकदेखि 2 तर्फी नै सञ्चालन भएकोमा आज सेप्टेम्बर 1 तर्फ 1बाट चाहिँ अब मानव पनि आवाज खुलेको भएको कारणले गर्दाखेरि अब चाइनिज पक्षले यो नाकालाई चाहिँ उच्च प्राथमिकता दिएकोले क्रमिक रूपले चाहिँ अब पूर्ण रूपले पहिलाकै रूपले सञ्चालन गर्दैछ भन्ने कुराको एउटा मेसेज दिएको जस्तो बुझिन्छ। सिन्धुपाल्चोकका व्यवसायीहरू तातोपानी नाका खुलेपछि निकै उत्साहित छन्। उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष विष्णु बहादुर खत्रीले लामो समयपछि नाका खुल्नु सकारात्मक पक्ष भएको बताउनुहुन्छ। नाका नियमित खुला हुनुपर्ने भन्दै खत्रीले व्यवसाय उक्सिने र जीवनयापन सहज हुने विश्वास व्यक्त गर्नुभयो। तर मूल्याङ्कनको हिसाबमा आउनुपर्ने सामान एलसीबाटै आउनुपर्ने भन्दै खत्रीले मनपर्दी रूपमा मूल्याङ्कन राखेकोमा भने गुनासो गर्नुभयो। यो नाका पक्कै नै अब चाहिँ राम्रोसँग सुचारू हुन्छ। अहिलेको नाका खुल्नुको चाहिँ अहिले चाहिँ आजबाट खुल्नुको चाहिँ के छ भने आज चाहिँ टुरिज्महरूलाई चाहिँ सजिलोसँग हामी अब जान पाइन्छ। जस्तै कैलाशमा जाने मान्छे भयो, जस्तै लासा घुम्न जाने मान्छेहरूलाई आज तातोपानी नाकाबाट खुल्ला भएको छ र अब बिस्तारैसँग अब 1-2 महिना लागिहाल्छ, 2-4 महिना 6 महिना लागिहाल्छ। त्यसले गर्दा पारी व्यवस्थित भइसकेपछि पक्कै नै यहाँको जनताहरूले पारी गरेर आफूलाई घरमा युज गर्ने सामानहरू ल्याएर व्यवसाय गर्न सक्ने छ नि एउटा कुरो। व्यवसाय आफूसँग सामान ल्याएर गर्न सक्ने एउटा रोजीरोटी चाहिँ चलाएर खान सक्ने अवस्था चाहिँ अब सिर्जना भएको छ। व्यापारी व्यवसायीहरू उत्साहित भए पनि तत्काल आइपर्न सक्ने समस्याप्रति सजग हुनुपर्ने बताउँछन्। नेपाल गभर्मेन्ट चाइना गभर्मेन्टमा विस्तारले अब यो नाका चाहिँ खुल्छ नै। अब आजबाट स्थानीय बासिन्दाहरूलाई पारी जान दिने, पारी गएर किनमेल गर्न पाउने वातावरण खोलेको छ। अब सामान ल्याउने ढुवानीहरूमा चाहिँ योभन्दा पहिला पनि खुलिसकेको कुरा हो, आइरहेको नै हो। तर यहाँ अब जुन चाइनाबाट पहिलाको कन्टेनरहरू चाहिँ अलिकति त्यहाँ माथि चाइना जानलाई चाहिँ अलिकति समस्या भएको कारणले गर्दाखेरिमा हामीलाई अलिकति गाह्रो भइरहेको अवस्था छ। यो पनि बिस्तारले चल्ने अवस्था छ। नेपाल सरकारको हामी अर्थ मन्त्रालयमा पनि हामी कुरा पुर्याइसकेका छौँ। यहाँ अब चिफ साहबले अघि नै हामीले कुरा गऱ्यौँ, किनभने यहाँ सहज ढङ्गले चाहिँ झोले पोके चल्नुपर्छ भन्ने हामीले कुरा राखेका छौँ। यो निरन्तर रूपमा चाहिँ अब फेसिलिटी दिनुपर्छ यो लोकल स्थानीयमा, किनभने हिजो 71 साल 70 सालमा जस्तो झोले पोके पनि आउँदैन। किनभने पारिपट्टि जाने सामान केही लिएर यहाँ स्थानीयले पसल राख्नु पाओस् सकियोस्, त अघि 1200देखि लिएर खर्चसम्म लगाएर चाहिँ बेचोस्, गुजरा चलोस् भन्ने हाम्रो भनाइ हो।
व्यवसायीहरूले तत्कालका लागि सामान किनेर ल्याउन पाउने र आफ्नो गुजार चलाउन सकिने भन्दै अझै धेरै पक्षमा सुधार हुनुपर्ने बताएका छन्। माउन्टेन टेलिभिजन एसडीका लागि जिल्ला ब्युरोको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोले चलचित्र क्षेत्रलाई प्राथमिकतामा राखेर महानगरले योजना बनाएको बताउनु भएको छ। काठमाडौँमा नाट्यकर्मी महासंघ नेपालको महाधिवेशनलाई सम्बोधन गर्दै उपप्रमुख डङ्गोले चलचित्र क्षेत्रलाई प्राथमिकता दिएको बताउनु भएको हो। उहाँले महानगरपालिकाले बाँकी कार्यकालका लागि सबै किसिमका योजना बनाएको र चलचित्र क्षेत्रलाई पनि प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो। काठमाडौँ महानगरपालिकालाई चिनाउने महत्त्वपूर्ण माध्यम चलचित्र क्षेत्र भएको भन्दै उहाँले युनेस्को क्रिएटिभ सिटिज नेटवर्कमा क्रिएटिभ सिटिज अफ फिल्म भनेर प्रपोजल पठाएको बताउनुभयो। यसको नतिजा 2024 को सुरुमा आउने र युनेस्कोबाट पदकबाट महानगर पुरस्कृत हुने उहाँको भनाइ थियो। क्रिएटिभ सिटिज अफ फिल्म भनेर हामीले प्रपोज गरेका छौँ र क्रिएटिभ सिटिज अफ फिल्म भनेर हामीले यो युनेस्कोमा अप्लाई गरिसकेपछि र त्यो 2024 सम्ममा रिजल्ट आउँछ र रिजल्ट आइसकेपछि महानगरपालिकाले यसपटकको हामीले नीति कार्यक्रम र बजेट बनाइरहँदाखेरि पनि केमा ध्यान दियो भने काठमाडौँको ब्युटी, काठमाडौँको कलाकृति, काठमाडौँको यहाँ भएको हाम्रो रीतिरिवाजहरू, मूर्त अमूर्त सम्पदाहरू देखाउने माध्यम कुन हो भन्दाखेरि फिल्म हो भनेर हामीले यसरी सोकेस गर्दैछौँ। उपमेयर डङ्गोले काठमाडौँलाई झल्काउन रङ्गमञ्चको महत्त्वपूर्ण भूमिका हुने पनि उल्लेख गर्नुभयो। एमाले निकर प्रेस चौतारी नेपालले गैर पत्रकारहरूलाई पनि पत्रकार महासंघको सदस्यता वितरण गर्ने काम गरेको भन्दै नेपाल पत्रकार महासंघप्रति आपत्ति जनाएको छ। नेपाल चौतारी नेपालका अध्यक्ष गणेश बस्नेतले मापदण्ड विपरीत गएर पत्रकार महासंघको सदस्यता वितरण गर्ने काम गरिएको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। प्रेस चौतारी नेपाल बागमती प्रदेश समितिले काठमाडौँमा गरेको कार्यक्रममा उहाँले पत्रकार महासंघले क्याम्पस प्रमुख, विद्यालयका प्रधानाध्यापक जस्ता गैर पत्रकारहरूलाई पनि सदस्यता वितरण गरेको आरोप लगाउँदै महासंघको कार्यालयमा तालाबन्दी गर्ने चेतावनी दिनुभएको छ। प्रमुख प्रधान अध्यापक उहाँहरू चाहिँ भगावक पत्रकार महासंघको सदस्य बनाएर ल्याउने काम भएको छ। यति निकृष्ट काम महासंघमा बस्ने साथीहरूले गर्नु हुँदो रहेछ। उहाँहरू पनि मान्छे त बन्न सक्नु भएको रहेछ, उहाँहरू कसरी समाजको ऐना गर्ने पत्रकार बन्नुभयो भन्ने प्रश्न हामीले उठाउनु पर्ने बाध्यता भएको छ। यसतर्फ दृढताका साथ खुट्टा नकुमाई यो कमिटीले अगाडि बढोस्। कार्यक्रममा चौतारीको बागमती प्रदेश समितिले दोलखाका बेनिता शिवाकोटी र मकवानपुरकै सीता दाहाललाई क्रियाशील पत्रकारिता पुरस्कार प्रदान गर्ने जनाएको छ। काठमाडौँ उपत्यकाका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक देवकप थापाले प्रहरी संगठनको नेतृत्वमा व्यक्ति फिरिँदैमा काम कारबाही नफेरिने बताउनु भएको छ। काठमाडौँमा नागार्जुन नगरपालिका वडा नम्बर 2 मा सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्रको 16औं साधारण सभा तथा शान्ति सुरक्षासँग सम्बन्धित अन्तर्क्रिया एवं स्वागत कार्यक्रममा प्रमुख थापाले सो कुरा बताउनु भएको हो। उहाँले उपत्यका अपराध अनुसन्धान कार्यालयका समेत प्रमुखहरू परिवर्तन भएको बताउँदै व्यक्ति फेरिँदैमा काम कारबाही नफेरिने र कानुन अनुसार काम हुने पनि प्रश्न पार्नुभयो। योभन्दा अघि एसएस साहबले भन्नुभयो, एसएस साहब गत शुक्रबार हाजिर हुनुभयो र काठमाडौँको सम्पूर्ण सुरक्षाको काठमाडौँ परिषदको जिम्मा उहाँले लिनुभयो। म गत शनिबार फेरि मैले पनि काठमाडौँको जिम्मा लिएँ। हामी सँगसँगै आएका छौँ। त्यस्तै गरी अहिले यो उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुख पनि हामी सँगसँगै नै हाजिर हुनुभएको छ। मैले यति राखेँ किनभने यो अहिले यहाँहरूलाई पनि जल्दो बल्दो नै इस्यु हो, आइरहेको छ। हामी व्यक्ति फेरिँदैमा प्रहरीको काम कारबाहीहरू फेरिने होइन। हामीलाई कानुनले जे भनेको छ, नेपालको संविधान र विभिन्न प्रचलित कानुन बमोजिम हामी यहाँहरूसँगै रहेर नागरिक केन्द्रित सेवा दिनका लागि हामी अहोरात्र खटिनेछौँ।
प्रमुख थापाले काठमाडौँ उपत्यकाभित्रको शान्ति सुरक्षाको जिम्मा चुस्त दुस्त बनाउन आफू र आफ्नो टिम 24 घण्टा तयारी अवस्थामा रहेको उल्लेख गर्नुभयो। उहाँले समुदाय र प्रहरी मिलेर काम गरे मात्रै शान्ति सुरक्षा काम गर्न सकिने भन्दै सकारात्मक सुझाव सल्लाहको सधैँ खाँचो रहने बताउनुभयो। वरिष्ठ कलाकार हरिवंश आचार्यले पैदल यात्री, साइकल यात्री र व्हीलचेयर मैत्री सडक अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित सडक अधिकार र स्वच्छ वायुको लागि नागरिक भेलामा आचार्यले शहरको नीति निर्माणमा साइकल यात्रा र व्हीलचेयर मैत्री सडकलाई प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। आचार्यले स्वच्छ वायुका लागि पनि साइकल यात्रा उपयुक्त हुनुपर्ने भन्दै त्यसतर्फ सरकारको ध्यान जानुपर्ने बताउनु भएको छ। प्रदूषण घटाउने साइकल, व्हीलचेयर र पैदल यात्री मैत्री सडक अहिलेको आवश्यकता भएको उल्लेख गर्नुभयो। साइकल चढ्नुपर्छ, साइकलले प्रदूषण घटाउँछ, मोटरसाइकलले डिजेलका सवारी साधनले चाहिँ प्रदूषित बढाउँछ, हाम्रो मानव स्वास्थ्यमा त्यसले असर गर्छ भन्ने कुरा यहाँ भनिरहनु पर्दैन। यो सबैलाई थाहा छ। यो थाहा हुँदै पनि हामीले कार्यान्वयन गर्न सकेनौँ। त्यसको लागि हामी अब बन्ने नयाँ संरचनाहरू, नयाँ सडकहरू बनिरहेका छन्, नयाँ रिङ रोडहरू बनिरहेका छन्, तर त्यसमा पनि साइकल लेन छुट्याउनलाई हामीले कन्जुसाइ गरिरहेको छौँ। प्रतिनिधि सभा सदस्य गोपाल कृष्ण श्रेष्ठले पनि यात्रु मैत्री सडकमा जोड दिनु भएको छ। सडक सवारी साधनको मात्र नभई पैदल यात्री, साइकल र व्हीलचेयरको लागि पनि भएको भने सोचको अभाव देखिने गरेको टिप्पणी गर्नुभयो। सडकमा हिँड्ने अरू दुई पाङ्रे मोटरसाइकलले पनि भनिदेऊ, साइकल लगायत बाटोमा हिँड्ने बटुवाहरूको पनि मतलब सडक हो, त्यसमा पनि अपाङ्गहरूको पनि सडक हो। त्यसकारण उहाँहरूको सुरक्षामा ग्यारेन्टी हुने खालको सडक व्यवस्थापनको र सुरक्षाको उपयुक्त व्यवस्थापन हुनुपर्छ भने यहाँहरूको जुन सोच र माग यसलाई कसैले अस्वीकार गर्न सक्दैन। पैदल यात्री, साइकल र व्हीलचेयर यात्रीको सुरक्षित यात्रा गर्ने सडक अधिकार र स्वच्छ वायुको लागि नागरिक भेला भएको हो। स्वास्थ्य बीमा सहित गाउँमा नै निःशुल्क उपचार गर्ने गरी अस्पताल स्थापना भएपछि इलामको चुलाचुलीका बासिन्दालाई सहज भएको छ। गाउँपालिकाको लगानीमा अस्पताल स्थापना भएको हो, जहाँबाट स्वास्थ्य बीमा सहित निःशुल्क उपचार तथा औषधि वितरण गर्ने गरिएको छ। एक रिपोर्ट। इलामको दक्षिणी क्षेत्र चुलाचुली गाउँपालिकामा 15 शय्याको अस्पताल भवन निर्माण अन्तिम चरणमा पुगेको छ। यो भवन नबन्दै गाउँपालिकाले आफ्नै भवनमा अस्पताल सञ्चालन गरेर बिरामीहरूलाई निःशुल्क उपचार र औषधि वितरण गर्दै आएको छ। गाउँमा नै थरी रोगको उपचार पाएका स्थानीय गाउँपालिकाको कार्यको प्रशंसा गर्न थालेका छन्। अस्पतालबाट स्वास्थ्य बीमा पनि सुरु भएपछि स्थानीयलाई सहज भएको छ। दमक जानुपर्थ्यो आम्दा जाँदाखेरि भनेको हामीले आजको बिरामीलाई 3 दिन पर्खिनु पर्थ्यो लाइन लागेर। अहिले हामी यो चुलाचुलीमा यो हस्पिटल ल्याएपछि अहिले एकछिनमा यहाँ आउने बित्तिकै उपचार भएर घर जान पाइन्छ। र पहिले हामी यहाँबाट खोलामा बग्दै पनि हामी दमक जान्छौँ। यहाँ सुविधा आउने बित्तिकै हुन्छ, खाना खाएर आउन पाइयो, एकछिन घर जान पाइयो। यहाँ चाहिँ अब सबैभन्दा ठुलो कुरो मेयरलाई चाहिँ प्रस्ताव दिनुपर्ने छ, किनभने अरूभन्दा यसरी गर्न सकेका थिएन। हाम्रो यसपालि राजना केरुङले चाहिँ यति गरेर आँट गरेर ल्याएको हुनाले साह्रै नै खुसी, यो गाउँ नै खुसी छ होला जस्तो मलाई चाहिँ लाग्छ। अरूलाई के कस्तो छ? गाउँमा अस्पताल नहुँदा उपचारका लागि छिमेकी जिल्ला झापा लगायत विभिन्न स्थानमा जानुपर्ने बाध्यताको पनि अन्त्य भएको छ। अब गाउँकै अस्पतालमा विशेषज्ञ सेवा सुरु भएपछि स्थानीयको भिड नै लाग्ने गरेको छ। अहिले डेङ्गीको संक्रमण बढेकोले उच्च ज्वरो, खोकी लगायतका बिरामीहरूको चाप छ। कम्युनिकेबल डिजिज भनेको नसर्ने रोगहरूको मात्रा चाहिँ एकदम धेरै छ। 100 जनाको केसमा लगभग 60 देखि 70 जना चाहिँ सुगरको, प्रेसरको, जस्तै थाइरोइडको समस्याहरू लिएर, मुटुको समस्याहरू लिएर आउनुहुन्छ। पहिलेदेखि औषधि खाइरहेको बिरामीहरू आउनुहुन्छ। नयाँ भर्खरै हाम्रैमै निदान भएको रोगहरूको लागि पनि औषधि खाइराख्नु भएको बिरामीहरू पनि हुनुहुन्छ। त्यस्तै अब अहिले चाहिँ हाम्रो अब पानीहरू परिरहेको र डेङ्गुको पनि केसहरू धेरै भएको
भएको कारणले गर्दाखेरि अहिले ज्वरोको समस्या, खोकीको समस्या लिएर पनि बिरामीहरू धेरै आउनुहुन्छ। स्वास्थ्य बीमा कार्यक्रमको सुरु भएदेखि नै जनताले स्थानीय सरकारको महसुस गर्न थालेको गाउँपालिकाको दाबी छ। अशक्त, अपाङ्ग र सुत्केरी महिलाहरूलाई दिनुपर्ने सेवा अझै प्रभावकारी बनाउने गाउँपालिकाले जनाएको छ। तड्दै गरेर पनि अब धेरै मान्छेहरू पनि चिराचुलीको बगेर चाहिँ मृत्यु पनि भएको थुप्रै अब यहाँ चाहिँ अब इतिहासहरू छन् र हामी सरकारमा आइसकेपछि म चाहिँ मेरो नेतृत्वमा सरकारमा आइसकेपछि सबैभन्दा पहिले चिराचुली नागरिकको स्वास्थ्यको बारेमा चाहिँ हामी गम्भीर ध्यान आकर्षण पनि भएको थियो र त्यो काम गर्छु भनेर म आएको थिएँ। र हिजो मैले चुनावमा मत माग्दै गर्दा पनि तपाईको यही स्वास्थ्यको कुराहरू, शिक्षाको कुराहरूलाई चाहिँ पहिलो प्राथमिकता दिएर स्थानीयलाई आधारभूत स्वास्थ्य उपचार पालिका भित्रै उपलब्ध गराउने उद्देश्यले अस्पताल सुरु गरिएको बताइएको छ। अस्पताल भवन बनिसकेपछि 15 शय्याको सेवा सुरु गर्ने गाउँपालिकाको योजना छ। 5 करोड 20 लाखको लागतमा निर्माणाधीन आधारभूत अस्पताल छिट्टै तयार हुने विश्वास गरिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई सेवा सञ्चालन सर्टिफिकेट गाइडलाइन्सको 10औं संशोधन गर्दै नयाँ मापदण्ड तयार पारेको छ। तयार पारिएको नयाँ मापदण्ड अनुसार वायु सेवा सञ्चालन गर्न इच्छुक नयाँ कम्पनीसँग अब न्यूनतम 3वटा जहाज अनिवार्य हुनुपर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभएको छ। उहाँका अनुसार सबै वायु सेवा कम्पनीले 5 वर्षभित्र जहाजको संख्या न्यूनतम 5वटा पुर्याउनु पर्नेछ। यसो गर्न नसक्ने कम्पनी मर्जरमा गए पनि मान्य हुने प्राधिकरणको नीति पनि छ। वायु सेवा सञ्चालन गरिरहेका कम्पनीलाई थप जवाफदेही बनाउनुका साथै नयाँ आउने कम्पनीलाई पनि सेवा शर्त पालना गराउनु प्राधिकरणको उद्देश्य रहेको जनाइएको छ। वायु सेवा कम्पनीका अध्यक्ष, शेयर लगानीकर्ता, कार्यकारी निर्देशक र जिम्मेवार प्राप्त म्यानेजर तथा पोस्ट होल्डरले प्राधिकरण तथा नेपाल सरकारका नीति तथा कार्य विपरीतका क्रियाकलाप सञ्चालन गर्न एवं सो सम्बन्धमा आफ्ना धारणा सार्वजनिक रूपमा व्यक्त गर्न नहुने जनाइएको छ। पाइलटले उडान बाहेकका अन्य व्यावसायिक गतिविधिमा संलग्न रहन नपाउने जनाइएको छ। नो अब्जेक्सन लेटर प्राप्त गरेको न्यूनतम 5 वर्षको अवधिसम्म शेयर लगानीकर्ताले आफ्नो शेयर बिक्री तथा हस्तान्तरण गर्न नपाउने, प्राधिकरणको स्वीकृति बिना कुनै पनि सरकारी स्वामित्व एवं निजी वायु सेवा कम्पनीले जिम्मेवार म्यानेजर र पोस्ट होल्डर नियुक्त गर्न नपाउने, प्राधिकरणले वायु सेवा कम्पनीको अकाउन्टेबल म्यानेजरको नियुक्ति, आवश्यक न्यूनतम योग्यता, अनुभव तथा अख्तियारी सम्बन्धमा विशेष कार्यविधि जारी गर्ने पनि उक्त 10औं संशोधनमा उल्लेख गरिएको छ। भारतले शनिबारदेखि लागू हुने गरी पेट्रोलियमको कच्चा पदार्थमा लाग्दै आइरहेको अतिरिक्त कर कटौती गरेको छ। इकोनोमिक टाइम्सका अनुसार सेप्टेम्बर 2 देखि लागू हुने गरेर भारत सरकारले कच्चा पदार्थको विन्डफल अर्थात् विशेष कर घटाएको हो। कर कटौती भएसँगै यसअघि प्रति मेट्रिक टन कच्चा पेट्रोलियममा लाग्दै आएको 7100 भारु कर घटेर 6700 कायम भएको छ। भारत सरकारले जारी गरेको सूचना अनुसार डिजेलको निर्यातमा लाग्ने करमा भने वृद्धि गरिएको छ। यसअघि प्रति लिटर 5 रुपैयाँ 50 पैसा कर लाग्दै आएकोमा नयाँ व्यवस्थासँगै 6 रुपैयाँ लाग्ने जनाइएको छ। वित्त मन्त्रालयले जारी गरेको सूचना अनुसार शनिबारदेखि भारतीय बजारमा हवाई इन्धनको मूल्य दोब्बरले बढेको छ। भारतले गत वर्षको जुलाई 1 देखि अप्रत्याशित रूपमा पेट्रोलियम पदार्थमा लाभ कर लगाएको थियो। यो सँगै भारत समेत ऊर्जा कम्पनीलाई लाभ कर लगाउने देशको सूचीमा प्रवेश गरेको थियो।
पेट्रोलियम पदार्थको कच्चा पदार्थमा लाग्दै आएको कर कटौती गरेसँगै यसबाट नेपाल समेत लाभान्वित बन्न सक्ने देखिएको छ। तर डिजेलमा लाग्ने निर्यात कर बढ्दा भने ठूलो लाभ नमिल्न सक्ने देखिएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। गत साता भारत सफलतापूर्वक चन्द्रमामा अवतरण गर्ने चौथो देश बनेको थियो। शनिबार उसले आफ्नो अन्तरिक्ष अभियानमा अर्को महत्त्वकांक्षी पाइला पनि चालेको छ। भारतले सूर्यको अनुसन्धान गर्न नयाँ आदित्य एल-1 बोकेको रकेट प्रक्षेपण गरेको छ। एक रिपोर्ट। भारतले सूर्यको अनुसन्धान गर्ने पहिलो अन्तरिक्ष अभियान प्रक्षेपण गरेको छ। आदित्य एल-1 बोकेको रकेटलाई हेर्न दक्षिण भारतमा पर्ने श्रीहरिकोटा स्थित अन्तरिक्षयान प्रक्षेपण स्थलमा मानिसहरूको ठूलो भिड जम्मा भएको थियो। चेन्नईबाट 100 किलोमिटर उत्तरमा पर्ने उक्त स्थलबाट भारतीय समयानुसार शनिबार बिहान 11 बजेर 50 मिनट जाँदा उक्त रकेट प्रक्षेपण गरिएको छ। यस मिसनले अन्तरिक्षको मौसम केले सञ्चालन गर्छ भन्ने बारे पनि अध्ययन गर्नेछ। सौर्य आदिको प्रक्रियाबारे समेत थप धेरै बुझ्ने प्रयास गर्नेछ, जो पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवीय क्षेत्रमा देखिने नोर्दन र सर्दन लाइट्स भनिने रङ्गी बिरङ्गी उज्याला प्रकाशका दृश्यका साथै इलेक्ट्रोम्याग्नेटिक अवरोधका निम्ति समेत जिम्मेवार हुन्छन्। आदित्य एल-1 पुग्नुपर्ने दूरी पृथ्वीबाट 15 लाख किलोमिटर छ, जुन पृथ्वी र चन्द्रमा बीचको दूरीको 4 गुणा हो। तर त्यो सूर्य र पृथ्वी बीचको दूरीको झण्डै 1% मात्र हो। भारतीय अन्तरिक्ष निकायले उक्त दूरी तय गर्नका लागि 4 महिना लाग्ने जनाएको छ। पृथ्वीदेखि सूर्यको दूरी 15 करोड 10 लाख किलोमिटर छ। अन्तरिक्षमा पठाइएको यान खासमा हाम्रो सबैभन्दा नजिकको तारा सूर्यमा पुग्ने होइन। नासाले अन्तरिक्षमा पठाएको पार्कर नामक यान 1 हप्ता अघि मात्रै शुक्र ग्रहको नजिक भएर गएको छ र त्यो अनन्त सूर्यको सतहबाट 61 लाख किलोमिटर टाढाको बिन्दुसम्म पुग्नेछ। आदित्य एल-1लाई आफ्नो गन्तव्यमा पुग्न केही समय लाग्नेछ। प्रक्षेपण गरेदेखि लाग्राज बिन्दु एल-1 भनिने अन्तरिक्षको स्थानसम्म पुग्नका लागि आदित्य एल-1लाई करिब 4 महिना लाग्ने भारतीय अन्तरिक्षीय अनुसन्धान अर्गनाइजेसन इसरोले ट्वीट मार्फत जनाएको छ। भारतीय अन्तरिक्ष यानले फोटोस्फियर र क्रोमोस्फियर भनिने सूर्यका सबैभन्दा बाहिरी भागको अनुगमन गर्नेछ र त्यसका लागि इलेक्ट्रोम्याग्नेटिक र पार्टिकल फिल्ड डिटेक्टर जस्ता उपकरणको प्रयोग गरिनेछ। एकपटक यसको कक्षमा स्थापित भइसकेपछि यो अन्तरिक्ष वेधशालाले सूर्यलाई निरन्तर स्पष्ट रूपमा अवलोकन गरिरहन सक्नेछ। यसले वायुमण्डलबाट छानेर आउने हुनाले पृथ्वीबाट अध्ययन गर्न नसकिने रेडिएसन अर्थात् विकिरणको अध्ययन गर्न पनि सघाउनेछ। भारतीय सरकारले सन् 2019 मा यो परियोजनालाई स्वीकृत गरेको थियो। यसको लागत करिब 4 करोड 60 लाख डलर लागेको जनाइएको छ। भारतको अन्तरिक्ष निकायले यसका लागि वास्तविक रूपमा जम्मा कति लागत लाग्यो भन्ने एकिन विवरण सार्वजनिक गर्न बाँकी नै छ र यो अन्तरिक्षीय यान 5 वर्षभन्दा बढी समयका लागि अन्तरिक्षमा रहने गरी बनाइएको छ। सन् 2014 मा मंगल ग्रहको कक्ष वरिपरि यान राख्ने भारत पहिलो एसियाली मुलुक बनेको थियो। भारतले अब अर्को वर्ष पृथ्वीको कक्षमा मानवसहितको 3 दिने अन्तरिक्ष मिसन पठाउने योजनामा छ। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट। अस्ट्रेलियाको अधिकांश स्थानमा गर्मी बढेको भन्दै सम्भावित विपदबाट सतर्क रहन चेतावनी जारी गरिएको छ। अस्ट्रेलियाको मौसम विज्ञान ब्युरोले तापक्रम बढेसँगै जंगलमा डढेलो लाग्न सक्ने र गर्मी अत्याधिक बढ्ने भन्दै सबैलाई सतर्क रहन सचेत गराएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मौसम विज्ञान ब्युरोले जारी गरेको पूर्वानुमानमा 2023 मा अस्ट्रेलियाका अधिकांश स्थानमा वर्षा कम हुने उल्लेख छ। त्यस्तै तापक्रम पनि उच्च हुने बताइएको छ। गर्मीका कारण जंगलमा डढेलोको सम्भावना उच्च रहेकाले सावधानी अपनाउन आग्रह गरिएको छ। अधिकांश क्षेत्रमा गत वर्षको तुलनामा कम वर्षा हुने र त्यसको असर कृषि उत्पादनमा पनि पर्ने आकलन गरिएको छ। अहिले अस्ट्रेलियाको तापक्रम सन् 1961 देखि 1990 को औसतभन्दा 1.54 डिग्री सेन्टिग्रेड भन्दा माथि छ। यो 1996 पछिकै सबैभन्दा गर्मी हो। अब पालो खेल समाचारको। पाकिस्तान र भारत बीचको एसिया कपको खेल रद्द भएको छ।
निरन्तरको वर्षाको कारण दोस्रो इनिङ सुरु हुन नसकेपछि खेल रद्द भएको हो। श्रीलङ्काको क्यान्डीमा रहेको पाले खेले इन्टरनेसनल क्रिकेट स्टेडियममा भएको खेल रद्द भएसँगै दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। यो सँगै पाकिस्तानले सम्म एमा 3 अङ्कको साथ सुपर 4 मा स्थान बनाएको छ। टस जितेर पहिले ब्याटिङ गरेको भारत 48.5 ओभरमा 266 रनमा अल आउट भएको थियो। भारतका लागि ईशान किशन र हार्दिक पाण्डेले अर्धशतकीय इनिङ खेले। पाण्डेले 90 बलमा 7 चौका र 1 छक्काको सहयोगमा 87 रन बनाएका छन्। किशनले 81 बलमा 9 चौका र 2 छक्काको सहयोगमा 82 रन बनाएका छन्। जसप्रीत बुमराहले 16 तथा श्रेयस अय्यर र रविन्द्र जडेजाले समान 14 रन बनाएका छन्। पाकिस्तानका लागि शाहिन शाह अफ्रिदीले 4 तथा हरिस उर रऊफ र नसीम शाहले समान 3 विकेट लिएका छन्। पाकिस्तान यस खेलमा अङ्क बाँडेसँगै सुपर 4 मा स्थान बनाउने पहिलो टोली बनेको छ। अब सोमबार नेपाल र भारत बीच खेल हुनेछन्। उक्त खेलको विजेता टोलीले सुपर 4 मा स्थान बनाउनेछन्। यदि वर्षाको कारण अङ्क बाँडेको अवस्थामा भने भारत सुपर 4 मा पुग्नेछ। नेपालले भने भारतलाई हराएमा मात्र सुपर 4 मा स्थान बनाउनेछ। राष्ट्रिय खेलकुद परिषद राखेपाले एसियाडको तयारीका क्रममा खेलाडीलाई व्यवहारिक ज्ञानमा पनि जोड दिएको छ। अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी हुने नेपाली खेलाडीहरूमा डोपिङ लगायतका पक्षमा ज्ञानको कमीले हुने गरेको समस्या समाधानको प्रयासमा राखेपाले व्यवहारिक ज्ञानमा पनि जोड दिएको हो। अन्तर्राष्ट्रिय प्रतियोगिता सहभागी हुने क्रममा खेलाडीबाट भएका गल्ती र कमी कमजोरीका कारण नेपालले जरिवाना पनि तिर्नु परेका विगतका घटना दोहोरिन नदिन राखेप सजग भएको हो। अन्तर्राष्ट्रिय डोपिङ एजेन्सी वाडाले प्रतिबन्धित गरेको औषधि खेलाडीले अज्ञानतापूर्वक प्रयोग गरेमा पनि त्यसलाई डोपिङ मानिन्छ, जसको कारण खेलाडीको खेल जीवन नै समाप्त हुन सक्छ। त्यसैले खेलाडीलाई डोपिङ सम्बन्धी पूर्ण ज्ञान आवश्यक हुन्छ। चीनको हाङझाव सहरमा आगामी सेप्टेम्बर 23 देखि 19औं एसियाली खेलकुद हुँदैछ। सोही प्रतियोगिता अगाडि राखेपले खेलाडीहरूलाई प्राविधिक प्रशिक्षणसँगै अन्य विभिन्न पक्षमा शिक्षित गराइरहेको छ। एसियाली खेलकुदमा नेपालका 29 खेलका 234 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। खेलाडीमा आत्मबल बढाउन पनि राखेपले कार्यक्रमहरू सञ्चालन गरेको छ। यसअघि डोपिङ शिक्षा प्रदान गरेको राखेपले शनिबार डाइनिङ इटिक्विटी ओरिएन्टेसन कक्षा सञ्चालन गरेको छ। लगन खेलमा भएको ओरिएन्टेसनमा एसियाली खेलकुदमा सहभागी हुने खेलाडी तथा प्रशिक्षक सहभागी रहेको थियो। ओरिएन्टेसन कक्षालाई 4 चरणमा सञ्चालन गरिएको थियो। राखेपाले अब तेस्रो चरणमा खेलाडीहरूको मोटिभेसनको कार्यक्रम पनि सञ्चालन गर्ने बताएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आर्थिक क्षेत्रको सुस्तता र महँगीले सर्वसाधारणलाई गुजारा गर्न गाह्रो भइरहेको बेला नागरिकले तिरेको कर सरकारले दुरुपयोग गर्दै नेताहरूलाई अनावश्यक सुविधा। एमाले बाहेक अन्य 10 पार्टी मिलाएर गठबन्धन गरे पनि देश चलाउन नसक्ने अध्यक्ष ओलीको ठोकुवा। आगामी निर्वाचनपछि एमाले एक्लैले बहुमतको सरकार बनाउने दावी। माओवादीले सुरु गर्यो जनतासँग माओवादी विशेष रूपान्तरण अभियान। इतिहासले सम्झने गरी साहसिक र जनपक्षीय काम गरिरहेको प्रधानमन्त्री प्रचण्डको दावी। राज्यका निर्णयले आर्थिक गतिविधिमा प्रभाव पारे सहजीकरण गर्ने अर्थमन्त्री महतको प्रतिबद्धता। सरकारी निकाय बीचले समन्वय हुन नसकेको निजी क्षेत्रको टिप्पणी। सामाजिक सञ्जाल समुदायमा घृणा फैलाउने औजार भन्दै केही व्यक्ति नियोजित रूपमा दुष्प्रचारमा सक्रिय। वास्तविकता नै नबुझे प्रतिक्रिया दिनेको संख्या उच्च। सूर्यको अध्ययन गर्न भारतीय अन्तरिक्ष यान आदित्य L1 को सफल प्रक्षेपण। पृथ्वीबाट 15 लाख किलोमिटर टाढा अन्तरिक्षबाट 5 वर्ष सूर्यको अध्ययन गर्ने। र निरन्तरको वर्षाको कारण पाकिस्तान र भारत बीचको एसिया कपको खेल रद्द। दुवै टोलीले एक एक अङ्क बाँडे।
सोमबार नेपाल र भारत बीच खेल हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।